दर्शबिन घाँटी रेटेर 22 वर्षीय श्रीमतीको हत्या। फुल जस्तै राम्री श्रीमतीलाई यसरी काटे श्रीमानले। मरे मरे भन्दा पनि यस्तो गरेछ पापी श्रीमानले। नमस्कार आदरणीय दर्शकबिन, अहिले तपाईँहरू हेरिरहनु भएको छ वाइबिके अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईँलाई धेरै धेरै स्वागत छ। दर्शकबिन, आज पनि हामी तपाईँहरूमा विशेष फलोअप अपडेटका साथ कालीमाटी काठमाडौँबाट उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। आदरणीय दर्शकबिन, काठमाडौँको कालीमाटीमा श्रीमानले आफ्नै श्रीमतीको हत्या गरेका छन्। कालीमाटी निलबराई स्थित एक घरमा 21 वर्षीय कुसुम प्रहरी श्रेष्ठको हत्या भएको हो। हत्या आरोपमा प्रहरीले मृतकका श्रीमानलाई पक्राउ गरेको छ। पक्राउ पर्ने सिन्धुपाल्चोक त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 5 का 26 वर्षीय अजय भन्ने नानीबाबु श्रेष्ठ हुन्। महानगरीय प्रहरी मृतक कालीमाटीका प्रहरी नायब उपरीक्षक डिएसपी अपिल बोहराले राति चक्कु प्रहारपछि कुसुम गम्भीर घाइते भएको, त्यसपछि सिसाको गिलासले समेत हिर्काएको बताएका छन्। घाइते कुसुमको उपचार गर्न लैजाँदै गर्दा टिचिङ अस्पताल पुर्याइसकेपछि टिचिङ अस्पतालका चिकित्सकहरूले मृत घोषणा गरेका थिए। विगत 5 वर्षदेखि अजय कालीमाटी तरकारी बजारमा होलसेल तरकारी व्यापार गर्थे। उनीहरूको विवाह भएको भने 1 वर्ष पनि पुगेको थिएन। दर्शकबिन, कस्तो पापी श्रीमान! सँगै जिउने सँगै मर्ने कसम खाएर विवाह गरिसकेपछि आफ्नी फुल जस्तै यस्ती राम्री श्रीमतीलाई घाँटी रेटेर चक्कुले हत्या गरेको छ। पक्कै पनि दर्शकबिन, यस्ती राम्री फुल जस्तै श्रीमतीलाई जसरी काटेर हत्या गरिएको छ, यसलाई पनि त्यस्तै नै काटेर फाँसीको सजाय हुनुपर्छ भनेर उनका दाइले बताएका छन्। पक्कै पनि दर्शकबिन, जसको पनि एउटा सोच हुन्छ राम्रो श्रीमान होस्, घर परिवार राम्रो होस्, तर यस्ती राम्री श्रीमतीलाई पापी श्रीमानले घाँटी रेटेर हत्या गरेका छन्। सँगै जिउने सँगै मर्ने एउटा बाचा कसम खाएर जुन विवाह बन्धनमा बाँधिएका थिए र विवाह बन्धनमा बाँधिएको पनि 1 वर्ष पनि पुरा भएको थिएन, तर पापी श्रीमान अजयले श्रीमतीको घाँटी रेटेर हत्या गर्न पुग्छन्। र दर्शकबिन, अहिले ती पापी श्रीमान अजयलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। पक्कै पनि दर्शकबिन, यस्ता हत्यारा पापीलाई फाँसीको सजाय हुनुपर्छ भनेर दाइले पनि माग गरेका छन्। दाइले भनेका छन्, मैले बारम्बार त्यसलाई सम्झाएको हो, कालीमाटीमा होलसेलको तरकारी फलफुल व्यापार पनि मैले खोलिदिएको हो, मैले कति सम्झाएको हो, तर त्यो खातेले भनेको मानेन, त्यसलाई फाँसीको सजाय दिँदा पनि कम हुन्छ भाइ भनेर के गर्नु भनेर उनकै आफ्ना स्वयं दाइले बताएका छन्। दर्शकबिन, काठमाडौँको कालीमाटीमा श्रीमानले आफ्नै श्रीमतीको हत्या गरेका छन्। कालीमाटी निलबराई स्थित एक घरमा 21 वर्षीय कुसुम प्रहरी श्रेष्ठको हत्या भएको हो। हत्या आरोपमा प्रहरीले मृतकका श्रीमानलाई पक्राउ गरेको छ। पक्राउ पर्ने सिन्धुपाल्चोक त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 5 का 26 वर्षीय अजय भन्ने नानीबाबु श्रेष्ठ हुन्। महानगरीय प्रहरी वृत्त कालीमाटीका प्रहरी नायब उपरीक्षक डिएसपी अपिल बोहराले राति चक्कु प्रहारपछि कुसुम गम्भीर घाइते भएको, त्यसपछि सिसाको गिलासले समेत हिर्काएको बताएका छन्। घाइते कुसुमको उपचारको लागि महाराजगञ्ज टिचिङ अस्पताल लैजाँदै गर्दा र महाराजगञ्ज स्थित टिचिङ अस्पताल पुर्याइसकेपछि चिकित्सकहरूले मृत घोषणा गरेका थिए। उनीहरू विगत 5 वर्षदेखि अजय कालीमाटी तरकारी बजारमा होलसेल तरकारी व्यापार गर्थे। उनीहरूको विवाह भएको पनि 1 वर्ष पुरा भएको थिएन। दर्शकबिन,
पक्कै पनि आदरणीय दर्शकबिन यस्तो पापी श्रीमानलाई हदैसम्मको कारबाही हुनुपर्छ। दर्शकबिन काठमाडौँको कालीमाटी तरकारी बजार नेर एक पुरुषले घाँटी रेटेर श्रीमतीको हत्या गरेका छन्। सुपारी काट्ने चक्कुले श्रीमतीको घाँटी काटेको प्रहरी स्रोतले जनाएको छ। सिन्धुपाल्चोक चौथलीका अजय श्रेष्ठ भनिने 26 वर्षीय पुरुषले 22 वर्षकी श्रीमती कुसुमको हत्या गरेको खुल्नमा आएको छ। काठमाडौँमा व्यापार गर्दै आएका उनीहरूको 1.5 वर्ष अघि मात्र विवाह भएको थियो। डेरामै पाशविक तरिकाले हत्या भएको खबरपछि प्रहरीले अनुसन्धान थालेको छ र श्रीमतीको घाँटी काट्ने श्रीमान अजयलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। पक्कै पनि दर्शकबिन यस्ता पापी श्रीमानलाई हदैसम्मको कारवाही हुनुपर्छ। दर्शकबिन यति राम्री फुल जस्ती श्रीमतीलाई हत्या गर्ने श्रीमानलाई कस्तो सजाय होस् भन्न चाहनुहुन्छ? मनमा लागेका जिज्ञासा अवश्य पनि तलको कमेन्ट सेक्सनमा राखिदिनुहोला। र तपाईँहरूले हाम्रो भिडियो कुन देशबाट हेर्नुहुँदैछ त्यो पनि लेख्नुहोला। र दर्शकबिन हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्छ? मनमा लागेका जिज्ञासा अवश्य पनि तलको कमेन्ट बक्समा छोडिदिनुहोला। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। र दर्शकबिन तपाईँहरूले अवश्य पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र यस्तो पापी श्रीमानलाई हदैसम्मको सजाय पुग्न सफल होस्, किनभने तपाईँहरूको एक सेयरले यस्ता पापी श्रीमानलाई अवश्य पनि धेरैभन्दा धेरै सजाय हुन अवश्य पनि सक्नेछ।